प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गत बुधबार सिन्धुली पुगेर वर्तमान सत्ता टिकाउन जे पनि गर्ने भन्दै आपत्तिजनक अभिव्यक्ति दिए। वर्तमान सरकार सङ्कटमा पर्न सक्ने जोखिम बढेपछि जनता समाजवादी पार्टी नेपाल आफूहरूकी सक्रियतामा विभाजित भएको स्वीकार गरेका दाहालले यो कार्यकालभर यस्ता क्रियाकलाप गरिरहने सङ्केत गरेका छन्। प्रधानमन्त्री जस्तो व्यक्तिले सरकार जोगाउन अरूको पार्टी फुटाइदिएको र परेको अवस्थामा अन्य पार्टी समेत विभाजित गरिदिने भन्दै दिएका अभिव्यक्ति आपत्तिजनक छन्। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर पुष्पकमल दाहालले विवादास्पद अभिव्यक्ति दिँदा माओवादी कार्यकर्ताहरूले हौसिएर ताली बजाएका छन् भने सत्ता साझेदार दलहरू मुखदर्शक बनेका छन्। प्रतिपक्षी दलहरूले पनि यस्ता विवादास्पद अभिव्यक्तिको जवाब प्रधानमन्त्रीसँग माग्न सकेका छैनन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर पुष्पकमल दाहालले आपत्तिजनक अभिव्यक्ति दिएको यो नै पहिलो घटना होइन। गत असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह धेरैचोटि दिल्ली धाएको अभिव्यक्ति दिएका थिए। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार नेपालको सार्वभौम संसदका बहुमत जनप्रतिनिधिले प्रधानमन्त्रीको कुर्सीमा तिन तिन पटक विराजमान गराएकोमा प्रधानमन्त्री दाहालले यसको श्रेय भारतीय नागरिक सिंहलाई दिए। गत फागुन 21 गते नेपाली काङ्ग्रेस सहितको गठबन्धन छोडेर नेकपा एमालेको नेतृत्वमा बनेको गठबन्धनको भोलिपल्टै उनले आफू नबरुन्जेल देशमा उथलपुथल गरिरहने अभिव्यक्ति दिए। फेरि एउटा नयाँ उथलपुथल भएको दिन पनि बन्यो। पाँचौ कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो। यो निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन। यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सृजना गर्दै अगाडि बढ्ने जात हो माओवादी। त्यसो त अनेक तिगडम गरेर यो कार्यकालभर आफ्नै प्रधानमन्त्रीमा रहिरहने उद्घोष गरेका दाहालले गत फागुनमै आफूलाई अवरोध गर्नेहरूलाई लात्ताले हान्नेसम्मको चेतावनी दिएका थिए। नेपालका ती महान शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म, उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। यस्तै कोशीमा पहिचानवादीहरूले पहिचानको आधारमा प्रदेशको नामाकरणको माग गरेका बेला गत साउनमा उनीहरूलाई पनि प्रधानमन्त्री दाहालले हौसाउने काम गरेका थिए। 84 पहिचानका पक्षधारलाई टन्नै तपाईँहरूले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ, एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। 2079 साल माघ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका क्रममा भएको 5,000 हत्याको जिम्मेवारी आफूले लिने बताएको थिए। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो, सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 जिम्मा दिनुहुन्छ भने म लिन्छु। त्यसो त केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहालले परिआएको अवस्थामा कार्यकर्ताहरूलाई मांसाहारी आन्दोलनका लागि समेत तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रधानमन्त्री दाहालले संविधानलाई समेत चुनौती दिने थुप्रै अभिव्यक्ति दिँदै आएका छन्। तर खुलेआम कानुनलाई समेत चुनौती दिँदै आएका पुष्पकमल दाहालका अभिव्यक्तिलाई राजनैतिक प्रतिक्रिया भन्दै उन्मुक्ति दिँदै आएको छ।